अहिलेको समयमा मलाई कसैले सोध्छ तपाईँलाई कसको अनुहार देख्दा चाहिँ झनक्क रिस उठ्छ भन्दा मलाई यो कलौटेको अनुहार देख्दा मलाई एकदम बढी र झनक्क रिस उठ्छ कि म त मान्छे कालो भए पनि एकदमै सेतो छ, उसको मन उसको सफा खालको सोच विचार छ, स्वार्थ कुनै छैन भने त स्वार्थले भरिएको रहेछ, कालो मन भएको मान्छे रहेछ डाम्ना होइन। अब राष्ट्रपबाट आफ्नो अलिकति स्तरोन्नति अलिकति आम्दानी नहुने देखिसके पश्चात केटोले अनेकका बाहना देखाउँदै राष्ट्रपा त्यागो। ल ठिक छ, राष्ट्रपामा केही कमी कमजोरी होइन, उसले सोचे जस्तो भएन, राष्ट्रपा त्यागो ठिक छ। तर राष्ट्रपा त्यागेको लगतै सुन्नमा आउँछ बाबुराम र जनार्दनको अर्को नयाँ पार्टी छन् के अरे, उक्त पार्टीमा मिल्न गएछ। ल भो त अब यसलाई त अब कुन चाहिँ जनताले भोट हाल्थे र होइन। यसको त अब त पत्ता साफ भयो। जस्तै हाम्रो सुमना श्रेष्ठजीको यो दुवैजना समानुपातिकबाट आएकाहरूलाई चाहिँ अब राष्ट्रपामा त एकचोटि समानुपातिकबाट मन्त्री नेता भइसके पश्चात त अब राष्ट्रपामा त इन्ट्री छैन नि त। अब यिनीहरू उठेर चुनाव लडेर जित्ने सम्भावना छैन। अब चान्स नदेखिसके पश्चात हिँडे विभिन्न आरोप लगाउँदै विभिन्न राष्ट्रपाका गल्तीहरू देखाउँदै। तर जे भए पनि जति नै भए पनि रवि लामिछानेको ढाल बनेर उभिएकी एउटी चेली छिन् राष्ट्रपामा, शोभिता गौतम, एकदमै उहाँलाई सेल्युट छ होइन। र अब तोसीमाजी पनि अलिअलि बेहोरा देखाउँदै हुनुहुन्छ अरे भन्ने कुरा सुन्दैछु। उहाँको कुरा के हो, कृपया तोसीमा कार्कीज्यू तपाईँ राष्ट्रपामा बस्ने हो कि होइन होइन। अब हुन त कसले पो भन्दै थियो, राष्ट्रपामा बस्ने हो कि होइन अगाडि नै भनिदिनुहोस्। बेकारमा राष्ट्रपाले तपाईँबाट विभिन्न आश राख्छ, विभिन्न कुराहरू तपाईँलाई जिम्मा दिनु सक्छ। बेकारमा भएर बिचमा तपाईँले यी दुईजना नालायकहरू जस्तै बिचमा छोड्दै हिँड्नुभयो भने त अलिकति राष्ट्रपा डाउन हुँदै जान्छ। डाउन त के हुन्थ्यो र तपाईँहरू हग्ने पार्ने स्वार्थी मान्छेहरू जानु झन् खुसीको कुरा हो। तर अरू कुरो जे जस्तो भए पनि सुमना श्रेष्ठजीले चाहिँ राष्ट्रपा छोड्नु हुने थिएन कि। उहाँको अलिकति केही कुराहरू राष्ट्रपाले मानिरहेको थिएन भने अलिकति त्यसलाई मिलाउनु सकिन्थ्यो, अलिकति त्यहाँनिर समन्वयन गरेर कुराहरूलाई राख्नु सकिन्थ्यो होइन। विगतमा अब पछिल्ला दिनहरूमा हुनसक्छ नि त केही कुराहरू हुँदै हुँदै जानु सक्छन्। तर उहाँले फ्याट राजीनामा दिएर हिँडिदिनु भयो। अहिले त उहाँलाई फेरि देख्दा नि देख्दैन, सामाजिक सञ्जालैभरि होइन, कतै त्यति साह्रो देख्दिनँ, घरिघरि उहाँकै आइडीबाट पोस्टहरू आउँछ। त्यति हो उहाँ हुनुहुन्छ है भन्ने थाहा पाउने, नभए उहाँलाई देख्न छोडियो। राष्ट्रपामा हुँदा उहाँको भिडियो मेरोमा 4-5 चोटि आउँथ्यो, सुमनाले यो गरी, सुमनाले त्यो गरी, सुनमा यहाँ छि। तर अहिले खै त राष्ट्रपाबाट जो आउट भयो त्यसको अस्तित्व आउट भयो। रवि दाई हाई हाई।